हेलो साथीहरू, वेलकम टु माई न्यू मिनी भ्लग। हजुरहरूलाई म आज मेरो करेसाबारी देखाउँदैछु। करेसाबारी नजिकै बेलावतीको बुट्टा अनि सुन्तलाको बुट्टा देख्न सक्नुहुन्छ। करेसाबारीमा बाल्टी बोकेर किन गइरह होला भन्नु होला। फेरि करेसाबारीमा चाहिँ म बाल्टी लिएर काँक्रो टिप्न गइरहेको छु। काँक्रा चाहिँ राम्रो भएको छ, मेहनतको फल भनौँ होइन। अनि यो प्लास्टिकमा चाहिँ मैले साना साना काँक्राका बतिलाहरूलाई चाहिँ बाँधेर राखेको छु। किराकिरीले आक्रमण नगरोस्, सेप रहोस्, राम्रो होस् भनेर चाहिँ नकुहियोस् भित्रबाट भनेर। अनि यसरी मैले काँक्रा टिपेर राख्दैछु। अनि अरू पनि हजुरहरूलाई म देखाउँदैछु। तर मलाई यो भ्लगहरू बनाउन त आउँदैन होइन, तर पनि म सानो प्रयास चाहिँ गर्दैछु भिडियो राम्रो होस् भनेर। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। भिडियो के कस्तो छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि यसरी म बाल्टीमा टिपेर राख्दैछु है काँक्रा चाहिँ। हजुरहरूलाई म देखाउँदैछु, हेर्दै गर्नु। भिडियो चाहिँ लामो भयो कि क्या हो, अब आउँदैन भिडियो गराउन, त्यही पनि है। ल साथ सपोर्ट गरिदिनु नबिर्सिनु होला। यहाँ चाहिँ मेरो करेलाहरू पनि छ, सिमला मिर्च छ, खुर्सानी छ, टमाटर पनि छ। अनि भएन भने मेरो तल अझै स्ट्रबेरी पनि छ। स्ट्रबेरी चाहिँ फल्दैछ स्ट्रबेरी पनि राम्रो भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ सिमला मिर्च पनि फल्दैछन् है। टमाटरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ काँक्रा बुट्टा छ, यता पनि अलिकति चाहिँ एउटा दुईवटा यसमा पनि राम्रो भएको थियो। अनि टिपेर कलेक्सन गरिसकेको छु काँक्राहरू। टमाटर देख्न सक्नुहुन्छ, यता साइडमा अब खुर्सानी देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ त्यति फलेको छैन। अनि यहाँ छ मेरो साग हो, यहाँ चाहिँ खुर्सानी साग भन्ने हो। यहाँ टिपेर चाहिँ चिलिमचाम पारिसकेँ मैले चाहिँ, टिपेर घर लगिसकेको छु। अनि रह्यो अब यता म खुर्सानी टिप्न गइरहेको छु। खुर्सानी त्यति धेरै त छैन, 2-4वटा भए पनि यसो टिपौँ भनेर चाहिँ टिप्दैछु। ल हातमा यसरी लिएर हिँडेँ, अब घरलाई कलेक्सन गर्दैछु। हेर्नु खुर्सानी, काँक्रा, अनि यस्तै गरेर साग पनि देख्न सक्नुहुन्छ, फर्सीको मुन्टा। अनि तलपट्टिदेखि चाहिँ खुर्सानी साग भन्ने चाहिँ यहाँ मैले टिपेर सबै कलेक्सन गरिसकेँ। यति भन्दै म भिडियोदेखि गएँ। ल लाइक कमेन्ट गर्न नबिर्सनु ल। करेसाबारी घुम्दा घुम्दा मान्छे चाहिँ भूत जस्तो भएछ। ल बाई बाई।